प्यारो ख्रिस्टको न्यानो अभिवादन अनि तपाईलाई म इनोस राईबाट जयमसी हिमालयन फ्री चर्च मगरनथ सिक्किमबाट र आज फेरि पनि तपाईको बीचमा केही म सन्देशलाई राख्न गइरहेको छु। म आफैलाई खुसी लागिरहेको छ अहिले, किनभने यो भिडियो मार्फतद्वारा मैले केही सन्देश तपाईको बीचमा राख्न गइरहेको छु र आज विशेष गरी जुन प्रकारले अहिलेको परिस्थितिलाई बुझ्नु हो र अहिलेको यो वर्तमान अवस्थालाई बुझ्दै जानु हो भनेदेखि साँच्चै नै हामी एउटा नाजुक अवस्थामा भएर गइरहेका छौँ र पनि यो अवस्थामा पनि परमेश्वरले परमेश्वरको जनहरूलाई, परमेश्वरको लोकहरूलाई यी दिनहरूमा परमेश्वरले आवाजहरू दिइरहनु भएको छ। अनि विभिन्न व्यक्तिहरूबाट, विभिन्न गुरुजनहरूबाट हामीले विभिन्न भिडियोबाट हुन्छ, यद्यपि हामी कसरी हुन्छ हामीले सुनिरहेका छौँ। र आज म पनि तपाईँको बीचमा परमेश्वरले दिनुभएको केही प्रेरणा, केही सन्देशमा तपाईँको बीचमा राख्न गइरहेको छौँ। र विशेष गरी मैले वचनलाई सुरु गर्दै गर्दाखेरि पहिला चाहिँ म उपदेशकको किताबबाट दुईवटा स्क्रिप्चरलाई पढ्नेछु। यहाँनिर सोलोमन राजाले के कुरा बताउँदैछ, उपदेशक 3को 10 अनि 11। 10मा यसरी छ, मानिस व्यस्त रहनलाई परमेश्वरले दिनुभएको काम मैले देखेको छु। अनि अझै अर्को खण्डमा यसरी भन्छ 11मा, सबै काम त्यसको समय अनुकूल उहाँले बनाउनु भएको छ। त्यसबाहेक उहाँले मानिसलाई बितेका समय र आउने समयको चेतना दिनुभएको छ, तर सुरुदेखि अन्तसम्म परमेश्वरको कार्य बुझ्ने शक्ति दिनुभएको छैन। बाइबलमा जब हामी हेर्छौँ भनेदेखि सोलोमन राजाले हामीहरूलाई के एउटा प्रकाश बताउँदैछन् भनेदेखि सबै कुरा समय अनुकूल उहाँले बनाउनु भएको छ। अनि त्यसै कारणले यसकै खण्डको हामी 2 अनि 3 अगाडि पनि हेर्दै गयो भने एउटा कुरो चाहिँ अर्को कुरोसँग जोडिएको हुन्छ अरे। अनि अहिले जुन प्रकारको हाम्रो अवस्था छ, जुन प्रकारको हाम्रो राष्ट्रहरूमा जुन महामारीहरू छ, जुन जे पनि छ, जब हामी यो कुरोलाई निहाल्छौँ भनेदेखि नि यो सबै कुरो केही कुरोसँग जोडिएको छ। अनि बाइबलले यसरी पनि भन्छ, र आउने समयको चेतावनी दिनुभएको छ, तर सुरुदेखि अन्तसम्म बुझ्ने शक्ति दिनुभएको छैन। अनि जब हामी यो संसारको जति पनि प्रकृतिकलाई हामी हेर्छौँ भनेदेखि विभिन्न प्रकारको क्याटेगोरीको मानिसहरू छ, विभिन्न प्रकारको समाजहरू छ, त्यो सबै भित्र हामी हेर्नु भने आफ्नै तरिकाले हामी चलिरहेका छौँ। तर त्यो भित्र हामी के पनि विश्वास गर्छौँ भनेदेखि परमेश्वरले आजको यो समयमा पनि केही सन्देश र केही आवाजहरू दिइरहनु भएको छ। र विशेष गरी मेरो आजको सन्देशलाई म सुरु गर्न गइरहेको छु। र म आफैलाई फेरि पनि अघि मैले भन्दै थिएँ, म आजको दिन खुसी लागिरहेको छ तपाईँको बिचमा यो भिडियो मार्फतद्वारा मैले तपाईँको बिचमा केही सन्देशलाई म दिन गइरहेको छु। र आज जुन प्रकारको अवस्था छ, हाम्रो जुन प्रकारको एउटा महामारी छ, एउटा पेन्डेमिकमा छौँ हामी, एउटा महामारीको अवस्थामा छौँ, भल पहिरो अवस्था छ, पानी झरेको मौसम छ। तर त्यो भित्र पनि एउटा मजाको कुरो म तपाईँलाई के दिन गइरहेको छु भनेदेखि परमेश्वरले हामीलाई के आवाज दिइरहन्छ, एउटा गुड न्युज तपाईँलाई म बताउन लागिरहेको छु। यद्यपि हाम्रो कतिवटा ठाउँहरूमा हेर्नु भने भल पहिरोले नोक्सानी भएको छ, कतिवटा यो महामारीले आफ्नो मान्छे गुमाएको छ, कतिवटा ठाउँहरूमा जुन बोर्डर एरियामा द्वन्द्व भएको कारणले कतिजनाले आफ्नो छोरा, कतिजनाले आफ्नो हस्बेन्ड गुमाएको छ। यद्यपि यो सबै अवस्थाभित्र पनि परमेश्वरले एउटा गुड न्युज हामीलाई के दिनु हुँदैछ भनेदेखि आज मैले भन्न लागेको कुरा चाहिँ के हो भने, नडराऊ, फियर नट। यो एउटा साह्रै नै एउटा शक्तिशाली शब्द छ, फियर नट। अनि आज यो जुन प्रकारको नाजुक अवस्थामा हामी यसो हेर्दै गयो भनेदेखि सबैजनाले एउटा आतंकितमा छौँ, सबैजना एउटा डर अनि एउटा त्रासभित्र जिरहेको छ। अब के हुने हो कि बा, यो बिमार फैलिने हो कि बा, अब हामी लडाइँ पो हुने हो कि बा, यी सबै भित्र पनि प्रभुले एउटा गुड न्युज दिनु हुँदैछ। त्यो चाहिँ के हो भने फियर नट। जब हामी मर्कुसको किताबलाई पढ्छौँ भने 6:6 46 to 50 लाई हेऱ्यो भनेदेखि एउटा घटना घटेको छ यहाँनिर। कस्तो खाले घटना भनेदेखि प्रभु येशू ख्रीष्टले 5000 जनालाई खुवाउनु भयो। अनि खुवाइसकेको बादमा के गर्नुभएको छ, चेलाहरूलाई चाहिँ एउटा डुङ्गामा, एउटा बोटमा पठाउनु भयो, तिमीहरू जाँदै गर, म अहिले पछाडि आउनेछु। अनि यहाँनिर के भएको छ भनेदेखि चेलाहरू जब डुङ्गामा चढेर उनीहरूको सभा सुरु गरेको छ, अनि जब सुरु गर्दाखेरि प्रभुलाई एउटा कुरा के याद हुन्छ भनेदेखि अब मेरो चेलाहरू एउटा समस्यामा छ, किनभने अघिबाटै चेलाहरूलाई चाहिँ डुङ्गामा हालेर समुद्रमा पठाइसकेको थियो। तर यहाँ बाइबलले यसरी भन्छ,
तुफान आएको कारणले, हावा विपरीत आएको कारणले उनीहरूले जति पनि त्यो डुङ्गालाई भनौँ खियाएर अगाडि सार्ने कोसिसमा थियो। तर उनीहरू जति अगाडि बढ्नुको साटोमा अनि त्यो बोट घुमेर कहाँ गएको छ भनेदेखि समुद्रको बिचमा पुग्यो भनेर भन्छ। अनि वास्तविकतामा हामी हेर्नु हो भने त्यो 2 या 2.5 घण्टाको यात्रा थियो, तर उनीहरूको यात्रा चाहिँ त्यो हावा विपरीत भएको कारणले, उता गएको कारणले चाहिँ उनीहरूको त्यो यात्रा अझै लामो भएको छ। रातभरि छ, रातको यहाँ बिहानीको 4थो पहरसम्म उनीहरू समुद्रको बिचमा छ। तर प्रभु येशू ख्रीष्ट के भएको छ भनेदेखि पानीमाथि अनि समुद्रमाथि हिँड्दै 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 आउनु भएको छ। अनि यो एउटा घटना छ यहाँनिर। अनि त्यो समयसम्म सायद चेलाहरूले कुनै पनि यसरी मानिसलाई यसरी पानीमाथि आउँदै गरेर देख्नु भएको थिएन। तर उनीहरूले के देख्दैछ भनेदेखि पानीमाथिबाट भएर कोही आउँदै हुनुहुन्छ। अनि त्यहाँनिर उनीहरूले जब प्रभु येशू ख्रीष्टलाई पानीमाथि आउँदै गरेको, समुद्रमाथि हिँड्दै गरेको देख्नुभयो। अनि यो चाहिँ मर्कुस 6:46-50 हेर्न पाउँछौँ। अनि चेलाहरू भयभीत भएको छ। उनीहरू डर र त्रासको कारणले उनीहरूले अत्तालिएर एका दुसरालाई कराउन थालेको छ। भूत आयो, उनीहरूले के भन्यो भनेदेखि हामी भूत आयो भनेर यस्तो प्रकारको फियरको कुरा बस्दै गर्दा त्यति बेला भर्स 50 हेर्नुहोस् यहाँनिर के भनेछन्, म हुँ। प्रभुले भन्नुहुन्छ नडराऊ, भयभीत नहुँ, म हुँ। यसको बादमा थुप्रै एउटा घटना गएको छ। तर यहाँनिर यति चाहिँ बुझ्ने कुरा के छ भनेदेखि यहाँनिर प्रभु येशू ख्रीष्ट सँगसँगै भर्खरै मात्रामा उनीहरू 5,000 जनालाई खुवाएर के गरेको छ भनेदेखि बिदा दिइसकेको, परबाट आउँदै गरेको वास्तवमा चाहिँ उनीहरूले चिन्नु पर्थ्यो। अनि गुरुज्यूलाई झन् टाढैबाट छायाबाट चिन्नु पर्थ्यो। तर किन उनीहरूले चिन्न सकेन भनेदेखि नम्बर 1 कुरा के थियो भने उनीहरूभित्र सबैभन्दा पहिला चाहिँ फियरको कुरो उनीहरूभित्र प्रवेश भयो। जब त्यो फियर उनीहरूभित्र हृदयभित्र गाडी अनि प्रभु उनीहरूको गुरुज्यू आउँदै गरेको उनीहरूले चिन्न सकेन। अनि त्यसरी जब पनि म हुँ नडराऊ भने, अनि पत्रुसले तपाईँ हुनुहुन्छ भनेदेखि मलाई पनि पानीमा आउन दिनुहोस्। यहाँ भएको छ, पत्रुस पानीमाथि हिँडेको छ। त्यति पनि पत्रुस भयभीत भएर फेरि पनि प्रभु कराएको छ। अनि प्रभुले फेरि पनि पत्रुसलाई निकालेर डुङ्गामा राखेको छ। अनि बाइबलले यसरी भन्छ, आँधी तुफान थामियो अनि उनीहरूको गन्तव्य पुग्नुपर्ने ठाउँ त्यहाँनिर पुग्यो भनेर भन्छ। यो मर्कुस 6बाट मैले के भन्न चाहेको भनेदेखि चेलाहरूले वास्तवमा गुरुलाई किन चिनेन भनेदेखि त्यो डरको कारणले हो। अनि आज पनि हेर्नु भने वर्तमान समयमा परमेश्वरले तपाईँ अनि हामीलाई आजको दिन यति बेसी आशिष, यति बेसी सन्देशहरू दिइरहनु भएको छ। तर हामीले धेरैपल्ट चिनेको छैनौँ, तर धेरैपल्ट हामीले त्यो कुरालाई रिसिभ गर्न सकेको छैनौँ। किनभने त्यो फियरको कारणले आज फियर यति बेसी बढेर गएको छ, डर यति बेसी बढेर गएको छ। त्यसै कारणले जब हामी 2 थेसलोनिके च्याप्टर 1:7 हेऱ्यो भने के पाउँछ भने डरको आत्मा परमेश्वरले हामीलाई दिनुभएको छैन। तर के भन्छ भने बाइबलमा यसरी भन्छ, डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा संयमका आत्मा दिनुभएको छ। अनि आज यो जुन प्रकारको महामारीको समयमा पनि, आज युद्ध हुने सम्भावना भएको अवस्थामा पनि प्रभुले के भन्नुहुँदैछ, नडराऊ, म तँसँग छु, म तिमीसँग छु भनेर यहाँ प्रभुले भन्दै हुनुहुन्छ। अनि आज यो बारेमा, फियर नट बारेमा, यानि डरको कुरा हेर्नु हो भनेदेखि हामी बाइबलमा थुप्रै एउटा यस्तो विद्वान मान्छेहरू छ जसलाई हामीले विश्वासको के भन्छ हिरोजहरू पनि भन्छौँ। उनीहरूको कथा सुन्दै गयो भने उनीहरू पनि के भएको छ भने एउटा डरको, यानि फियरको भिक्टिम्सहरू भएर गएको छ। म आज 3वटा व्यक्तिको बारेमा चर्चा गर्न लागिरहेको छु। नम्बर 1 मोसा, नम्बर 2 यहोशू र नम्बर 3 गिदोन। यो 3 जना मानिसलाई जब हामी हेर्छौँ भने उनीहरू ग्रेट अनि एउटा गुड एउटा लिडर्सहरू थियो, परमेश्वरको भय मान्ने मानिसहरू थियो। र उनीहरू हेर्दै गए पनि उनीहरूको जुन प्रकारको कथा र उनीहरूको कतिवटा कुरा बुझ्दै गयो भने उनीहरू एउटा शक्तिशाली एउटा लिडरहरू हो। तर सुरुवातको कुरोमा हेर्नु भने डरको कुरोले उनीहरूको जीवनमा पनि सताएको कुरा हामी देख्न सक्छौँ। अनि यो 3 जना व्यक्तिबाट हामी केही कुरा सुन्नेछौँ। र आज विशेष गरी फियर यानि डरले चाहिँ कता न कता कुनै न कुनै एङ्गलमा भनौँ एउटा कर्नर अफ हार्टमा के हुन्थ्यो भने बास गरेको जस्तो मलाई लाग्छ। आजको वर्तमान समयमा हाम्रो युगहरूमा यानि हाम्रो मानव जातिहरूमा, किनभने हेर्नु भने डरलाई हेर्यो भनेदेखि डर थुप्रै किसिमको डरहरू छ। अनि जब हामी सकारात्मक एउटा भयको कुरा गर्छौँ भने त्यसले चाहिँ जीवनको तर्फ मार्गदर्शक बढाउँछ भनेदेखि
नकारात्मक डरले चाहिँ जहिले पनि विनाशतर्फ लान्छ। किनभनेदेखि यो सकारात्मक र नकारात्मक डर पनि हुन्छ भनेर तपाईँलाई प्रश्न लाग्छ भने म के भन्छु, हुन्छ सकारात्मक पनि हुन्छ नकारात्मक पनि हुन्छ। किनभने सकारात्मक डरले चाहिँ मैले भने जीवन र इटर्निटीमा लान्दछ। किनभने बाइबलमा जब हितोपदेश 15 को हामी 32-33 हेर्दै गयो भने के छ भने परमेश्वरको भय चाहिँ बुद्धिको तालिम पाउनु हो भन्छ। यहाँनिर सकारात्मक यो चाहिँ। अनि आज के छ परमेश्वरको भय चाहिँ जीवन हो भनेर हितोपदेश 19:23 पनि यो कुराहरू बताउँदछ। भनेपछि यो सकारात्मक भय हो। सकारात्मक भय जस्तो प्रकारले कतिवटा नानीहरूले प्यारेन्ट्सको एउटा भय राख्छ, यो सकारात्मक पनि हो। अनि मलाई के लाग्छ भनेदेखि यो 3 जना व्यक्तिहरूको जीवनमा एउटा डरको भिक्टिम्स उनीहरू पनि थियो। अनि त्यो चाहिँ के थियो भने नम्बर 1 ओन फियर थियो, जसले के भने नि उनीहरूभित्र आफैमा डर थियो। जस्तै एउटा सोचमा भन्छ नि, सोच यानि सोचमा मानसिकता, एउटा सोच मानसिकतामा उनीहरूको डर थियो। अनि दोस्रो चाहिँ के थियो भनेदेखि पिपल फियर भन्छ, जसलाई चाहिँ मानिसहरूबाट आउने डर। त्यो चाहिँ के थियो भने आफूलाई लुजर मेन्टालिटी भएको अनि आफूलाई चाहिँ विक फिल गर्ने। अनि तेस्रो डर चाहिँ के थियो भनेदेखि सर्कमस्टान्सेस फियर भन्छ, जसलाई चाहिँ परिस्थितिबाट त्यो परिस्थितिको डरको कारणले। अनि यो 3वटा डर चाहिँ वास्तवमा यो 3 जना व्यक्तिको जीवनमा पनि थियो। र आज पनि मैले चर्चा गर्दै गयो भने सायद हाम्रो जीवनमा पनि सायद छ होला, ओन फियर छ होला, हामीभित्र सोचमा मानसिकतामा डरको कुरा छ होला है। हामीभित्र मानिसहरूबाट आउने डर, आफूलाई विक, आफूलाई लुजरको डर छ होला। आज हेऱ्यो भने परिस्थिति है, परिस्थितिलाई देखेर एउटा यसो हेरिपठाउन हुँदैन सक्दैन भन्ने एउटा डर छ कि आज म के भन्छु भने यो 3वटा डरलाई चाहिँ परमेश्वरले के भन्नुहुँदैछ भने तिमीहरू चाहिँ यो डरबाट हामी ओभरकम गर्न सक्छौँ, यसलाई पार गरेर जान सक्छौँ भनेर बाइबलले यो कुरा बताउँदछ। र सुरुमै हामी हेर्दै गयो भनेदेखि यो डर सम्बन्धी लिएर हामी चर्चा गर्नु हो भने बाइबलमा थुप्रैपल्ट 100पल्ट भन्दा पनि बेसी मेन्सन गरेको छ फियर नट, नडराऊ भनेर। त्यसै कारणले आज के छ भनेदेखि यहोशू 1 को जब हामी 3लाई हेऱ्यो भनेदेखि अघि मैले बताइहालेँ 3 जना व्यक्तिको कथा। अनि यहाँ यसरी लेखेको छ, मैले मूसालाई भने झै तिमीहरूका पाइलाले कुल्चिने सबै जग्गा मैले तिमीलाई दिएको छु। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसिलो हो, नडरा, निरुत्साहित नहुँ, किनभने तँ जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ। यहाँनिर यहोशूको जीवनलाई हामी हेर्नु हो भने यहोशूको जीवनमा कता न कता ओन फियर, ऊभित्र डर थियो। किनभनेदेखि अघिसम्म मूसाले अगाडि बढाइरहेको थियो, मूसाले नेतृत्व गर्थ्यो अनि उता खालि फिल्डमा हिँड्नु मात्रै थियो। तर अब चाहिँ उसले नेतृत्व गर्नुपर्ने अवस्थामा चाहिँ नम्बर 1 कुरा के थियो, ऊ भित्र एउटा आफैभित्र एउटा डर थियो। अनि त्यसै कारण परमेश्वरले आवाज दिन्छ, तैँले टेक्ने जुन चाहिँ ठाउँहरू इलाकाहरू मैले दिएको छु, निरुत्साहित नहुँ, नडरा, म तेरो साथमा छु भनेर यहाँनिर बताउँदैछ। त्यति मात्र होइन, अनि यहाँनिर अघि मैले बताउँदै थिएँ ओन फियर, पिपल फियर अनि सर्कमस्टान्सेस फियर, यो 3वटा कुरालाई चाहिँ यहोशूको जीवनमा थियो। अनि त्यसै कारणले अब न्यायकर्तामा पनि जब हामी आयो भने 6:12 आयो भने हामी के पाउँछौँ भने आऊ परमप्रभुको दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने तँ वीर मानिस होस्, आऊ परमप्रभु तँसँग हुनेछ। यो कति बेला चाहिँ स्वर्गदूतले गिदोनलाई भन्दैछ भने जति बेला चाहिँ के भएको छ भनेदेखि मिद्यानीहरूले इजरायलीहरूलाई चाहिँ 7 वर्षसम्म सताइरहेको अवस्थामा, दासवतो बनाइरहेको अवस्थामा गिदोनहरू अनि त्यहाँको इजरायलीहरू एउटा भय र त्रास र डरको अवस्थामा जिरहेको बेलामा चाहिँ गिदोनलाई परमेश्वरले चुन्छ अनि भन्छ त वीर मानिस होस्। अनि गिदोनले त्यति बेला भन्छ, हाँस्छ, ऊ भन्छ, अरे के भन्दैछौ, कसरी चाहिँ म चाहिँ अब यो आफ्नो जातिको लागि खडा भएर म चाहिँ लिड गर्न सक्छौँ, मिद्यानीको हातबाट कसरी चाहिँ मैले अब छुटकारा दिन सक्छौँ। ऊ सायद मन हाँसेको छ, धेरै क्वेसनहरू गरेको छ। अनि यहाँ यसै कारणले भन्छ नि मेरो गोत्रलाई हेर्नुहोस् त सबैभन्दा कमजोर छ हामी ट्राइब, त्यतिमै त सबैभन्दा सानो घराना सानो हो भनेर एक्सक्युज यहाँनिर। अनि हामी हेर्नु हो भने गिदोन पनि कता न कता पहिला ओन फियर, उसको मानसिकतामा डरको कुरोहरू थियो। अनि मान्छे अब लडाइँ गर्नु जानु पर्दाखेरि अब त्यो पिपल फियर उसँग थियो, अनि त्यो परिस्थितिको डर उसँग पनि थियो।
तर यहाँनिर हेर्दै गए पनि यो एउटा गिदोन एउटा डर छेरुवा मान्छेलाई परमेश्वरले जब पनि आह्वान दिनुभयो यो पिपल फियर, सर्कमस्टान्सेस फियर र ओन फियरलाई चाहिँ जब परमेश्वरको आत्माले उसलाई चलाउनु भयो नि उसले सबै कुरालाई पार गरेर जान सकेको छ। अनि त्यो व्यक्ति जो व्यक्तिले चाहिँ म कसरी सक्छु भन्ने मान्छेले चाहिँ बादमा गएर चाहिँ मानिसहरू बटुलेको छ अनि 32,000 लडाकु मान्छेहरू भेला गरेको छ हामी बाइबलमा हामी पाउन सक्छौँ। यो कथा अझै लामो छ बुझ्दै गयो भने, तर यो गिदोनकोबाट हामी के बुझ्दैछौँ भने गिदोन पनि एउटा डरको एउटा भिक्टम्स थियो। त्यसै कारणले अब अर्को एउटा व्यक्ति छ जो व्यक्ति चाहिँ मोसा हो। मोसा एउटा ग्रेट एउटा गुड लिडर, हम्बल लिडर, परमेश्वरले चढाएको महान एउटा दास हो जसले चाहिँ के अरे मिस्र देशबाट छुटकारा गरेर ल्याएको इजरायलीहरूलाई। अनि यो कथा हामी बुझ्छौँ। तर भए पनि मोसाको जीवनलाई यसो निहाल्यो भनेदेखि मोसा पनि डरको एउटा के थियो भने भिक्टम थियो। अनि यसो हेर्नु हो भने उसँग पनि के थियो भने ओन फियर थियो। उसँग भने उसको सोच र मानसिकतामा डर थियो। त्यसै कारणले जब परमेश्वरले पोथ्राबाट आवाज दिनुभयो अनि भन्छ परमप्रभुलाई हेर्नलाई ऊ डराएको कुरा हामी देख्छौँ, उसको मुख छोपिएको कुरा हामी देख्छौँ। एक्सोडस 3:6 हेरे पनि हामी पाउँछौँ, एक्सोडस 3:11 हेरे पनि पाउँछौँ। म को हो र यो इजरायलीलाई डराउने मान्छे, म जस्तो कमजोर, म जस्तो तुच्छ। उसले के भन्छ भने आफूलाई त्यो कुरा तुच्छ भने। अनि त्यसै कारणले उसले के भन्छ भने ऊ वास्तवमा मिस्र देशबाट भागेर आएको, मिस्री एकजनालाई मारेर भागेर आएको मान्छे हो। तर परमेश्वरले त्यो भगौरे जुन एउटा लुजर एउटा उसको विचारमा उसको सोचमा एउटा के छ भने त्यो मेन्टालिटीमा चाहिँ के भन्यो भने एउटा हारको कुरो हुँदा हुँदै पनि परमेश्वरले उसलाई चुन्नुभयो। अनि हेर्नु भने उसको जीवन पनि एउटा ओन फियर थियो। उसको जीवनमा पनि पिपल फियरको कुरा थियो। जस्तै प्रकारले मान्छे को डर थियो। अनि त्यसै कारणले एक्सोडस 4:10 यसरी भन्छ नि है, म बोल्न उति सिपालो छुइनँ, बोल्नमा ढिलो छु, म कसरी म अरूलाई नेतृत्व गर्ने। यही हेर्नु भने उसको अगाडि मानिसहरूको अगाडि ऊ आफूलाई कमजोर ठानेको छ। नम्बर 1 मैले के बताउँदै थिएँ भने ओन फियर। अनि ओन फियरलाई चाहिँ कसरी हामी ओभरकम गर्न सक्छौँ भनेदेखि आफूभित्र भएको मानसिकतामा डरलाई फेस गर्न नसक्ने कुराहरूलाई चाहिँ कसरी चाहिँ हामी पार गर्न सक्छौँ भने एउटै कुरो हो, त्यो चाहिँ के हो भनेदेखि फेस गरेर। ओन फियरलाई चाहिँ जहिले हामी फेस गर्छौँ, ओन फियरलाई चाहिँ जब हामी त्यो कुरालाई हामी सामना गर्छौँ भने चाहिँ हामी जित्न सक्छौँ। अनि पिपल फियर छ जुन चाहिँ यो मानिसहरूबाट आउने दबाउ, मानिसहरूबाट आउने विभिन्न प्रकारको सुनाइ, विभिन्न प्रकारको कुराहरूलाई चाहिँ कसरी जित्न सक्छ भनेदेखि परमेश्वरको आत्माबाट मात्रै जित्न सक्छौँ। किनभने परमेश्वरकोले मौसालाई पनि के भन्छ भने तेरो भाइ छ त त्यहाँनिर, हारुन छ त, तँलाई लिड गर्नको लागि, अनि तेरो स्पोकम्यान बनेर म पठाउँदैछु भन्छ। त्यसै कारण रोमी 8:31 यसरी भन्छ नि, अब हामी यो कुरालाई के भन्ने, यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भनेदेखि हाम्रो विरुद्धमा को छ भनेर बाइबलले भन्छ। त्यसै कारणले जब पिपल फियर यानी मानिसहरूबाट आएको धेरै प्रकारको कुरोहरूले हामीभित्र डर छ भनेदेखि म के भन्छु भने गुड न्युज के छ भने फियर नट भन्नु हुँदैछ। अनि सर्कमस्टान्सेस फियर छ लास्टमा, सर्कमस्टान्स परिस्थितिबाट आएको डर। किनभनेदेखि मोसाको जीवनमा पनि त्यो परिस्थिति आएको थियो, अब इजरायलीलाई डोर्याउनु पर्ने। अनि मोसाको जीवनमा, यहोशूको जीवनमा पनि त्यो कुरा आयो, गिदोनको जीवनमा पनि त्यो आयो। अब त्यो परिस्थितिलाई हेर्नु भने नसक्ने अवस्थामा, परिस्थितिलाई हेर्नु भने उसले आफै आफ्नो टेक्निकली कतिवटा दिमाग लाएर त्यो लडाइँ गर्नु नसक्ने, जित्न नसक्ने अवस्थामा, तर त्यति बेला चाहिँ परमेश्वरले त्यहाँ सहायता गरेको छ। यसैले यहाँनिर म लास्ट खण्डमा आउँदै गर्दा गड इज अनचेन्जिङ गड हो, इन्म्युटेबल भन्छ, जसलाई चाहिँ हिब्रू 13:8 नै भने अनुसार गड क्यान चेन्ज आवर सर्कमस्टान्सेस हुन्छ। परमेश्वरले मात्र हाम्रो परिस्थितिलाई परिवर्तन गर्न सक्नुहुन्छ। परिस्थितिलाई हामीले परिवर्तन गर्न सक्दैनौँ, तर परिस्थिति चाहिँ परमेश्वरले परिवर्तन गर्न सक्नुहुन्छ। कसरी भने जब हामीले त्यो कुरालाई हामी स्टेप लिन्छौँ। त्यसै कारणले के भन्छ भनेदेखि आजको मैले भनिरहेको सन्देश के छ भनेदेखि आज जुन प्रकारको मानिसहरूभित्र ओन फियर, मानिसहरूभित्र जुन प्रकारको पिपल फियर, मानिसहरूभित्र जुन प्रकारको सर्कमस्टान्सेस फियर छ, यो सबै कुरालाई चाहिँ परमेश्वरले दूर भगाउनु हुँदैछ। र गुड न्युज के छ कि नडराउनुहोस्। आजको दिन, आजको वर्तमान समयले धेरै कुराहरू बताउँदैछ, आजको परिस्थितिले धेरै कुराहरू सिकाउँदैछ मानिसहरूलाई। तर पनि म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँलाई डर लाग्दैछ? राति निन्द्रा आउँदैन तपाईँलाई? या सुत्दाखेरि तपाईँलाई त्यो भित्र डर छ?
म तपाईँलाई के उत्साह दिन चाहन्छु भने त्यो सबै डरलाई हटाउन प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभएको हो। प्रभु येशू ख्रीष्टको रगत र प्रभु येशू ख्रीष्टको क्रुसको बलिदानले यी सबै डरहरूलाई चाहिँ उहाँले चाहिँ विजय गर्नुभएको छ। आज जतिजनाले तपाईँले यो भिडियो हेरिरहनु भएको छ, म तपाईँलाई के भन्छु भने तपाईँलाई डर लाग्छ फ्युचरको, तपाईँलाई डर लाग्छ तपाईँको नानीहरूको, तपाईँलाई डर लाग्छ अब के हुन्छ भन्ने हो भने परमेश्वरमाथि भरोसा राख्नुहोस्। परमेश्वरले त्यो डर सबै हटाइदिनुहुन्छ अनि विजयको जीवन दिनुहुन्छ। यसैले आज मैले तपाईँलाई भिडियोबाट भन्न चाहिरहेको मेसेज के छ भनेदेखि यही छ कि फियर नट, गॉड इज विथ अस अलवेज, गॉड इज ओम्नी प्रेजेन्स, गॉड इज ओम्निसेन्स, गॉड इज ओम्नी पर्सन। उहाँ चाहिँ अनलिमिटेड स्पेस एन्ड टाइम हुनुहुन्छ। आज मैले विशेष गरी तपाईँलाई भनिरहेको कुरा के छ भनेदेखि नडराउनुहोस्, प्रभु हाम्रो साथमा हुनुहुन्छ। तपाईँलाई बिमारले सताइरहेको होला, तपाईँलाई परिस्थितिले थिचिरहेको होला, सायद तपाईँलाई धेरैको आवाजहरूले तपाईँलाई धेरै कुराहरू, तर म तपाईँलाई के भन्छु भने यो सबै कुरो चाहिँ पार गराउने शक्ति चाहिँ येशू प्रभुमा मात्र छ। त्यसै कारणले बाइबलमा मैले अघि नै पुरानो नियमबाट 3 वटा व्यक्तिको कथा गरेँ अनि नयाँ नियमबाट पनि प्रभु येशू ख्रीष्ट र चेलाहरूको बिचमा त्यो भइरहेको कुराहरू बताएँ। र आज पनि त्यही परमेश्वर तपाईँ नि हाम्रो बिचमा हुनुहुन्छ। र म के भन्छु भनेदेखि फियर नट, नडराउनुहोस्, भरोसा गर्नुहोस्, परमेश्वरले सबै डरहरूलाई विजय गराउनुहुन्छ। त्यसैले परमेश्वरले तपाईँलाई धेरै मात्रामा आशिष दिउन् र तपाईँले यो भिडियोलाई हेरिदिनु भएको लागि धन्यवाद। आउने दिनहरूमा अझै पनि तपाईँको बिचमा यस्तै छोटो छोटो केही परमेश्वरबाट पाएको सन्देशलाई म राख्नेछु। यति बेला हवस् त, जय मसीह र सबैजनालाई